आजका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्षज्यू उपस्थित चलचित्रका वरिष्ठ व्यक्तित्वहरू उपस्थित अतिथि महानुभावहरू सबैमा हार्दिक अभिवादन सर्वप्रथम म नेपाल चलचित्र नृत्य संघलाई आभार व्यक्त गर्न चाहन्छु जुन आज वरिष्ठ नृत्य निर्देशक कमल राईज्यूलाई सम्मान गर्नुभयो यस किसिमको सम्मानको परम्पराले यस किसिमको अग्रजको सम्मानको परम्पराले यो क्षेत्रमा आउने यो पेसामा लाग्ने अन्य नृत्यसँग सम्बन्धित व्यक्तिहरूलाई हौसला प्रदान गर्दछ यो क्षेत्रमा लागेकोमा आफूलाई गौरवान्वित महसुस गर्दछु म आज सम्मानित व्यक्तित्वलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु पक्कै पनि उहाँ सम्मान हुने व्यक्तित्व हो किनभने उहाँको योगदान नेपाली चलचित्र क्षेत्रमा धेरै छ आज नेपाली चलचित्र क्षेत्रबाट अन्यलमा छ अघि धेरै साथीहरूले आफ्नो मन्तव्य क्रममा भन्नुभयो हामी नेपाली चलचित्र क्षेत्रमा धेरै सङ्घ संस्थाहरू छौँ तर हामी सङ्घ संस्थाहरू प्रति त्यति सहभागिता जनाउँदैनौँ हामी नेपाली चलचित्र क्षेत्रका सङ्घ संस्थाहरूले गरेको कार्यक्रमको हामी त्यति बहस गर्दैनौँ हामी नेपाली चलचित्र क्षेत्रका सङ्घ संस्थाहरूले गरेका कार्यक्रमको त्यति धेरै सक्रियता र सहभागिताको महसुस गर्दैनौँ तर कटप्पाले बाहुबलीलाई किन मारे भनेर चासो गर्छ यो हाम्रो विडम्बना हो हामी मैले हिजो एउटा स्ट्याटस पनि लेखेको थिएँ हिजो नेपाली काठमाडौँमा सम्पूर्ण हलहरू बाहुबलीमय भएको थियो अनि मैले बिहान उठेपछि म फेसबुक हेर्ने गर्छु मैले मेरो फेसबुकमा हेर्दाखेरि मसँग फेसबुकमा रहनुभएका सब धेरै प्राय चलचित्र कर्मीहरूको प्रश्न यही थियो कटप्पाले बाहुबलीलाई किन माऱ्यो भनेर बडा अचम्म लाग्यो जबसम्म हामी हाम्रो क्षेत्रको बारेमा चासो गर्दैनौँ जबसम्म हामी हाम्रो क्षेत्रको बारेमा बहस गर्दैनौँ जबसम्म हामी हाम्रो क्षेत्रमा सक्रिय सहभागिता जनाउँदैनौँ तबसम्म मलाई लाग्छ नेपाली चलचित्र क्षेत्र जुन रूपमा अगाडि बढिरहेको छ त्यो रूपमा पनि अगाडि बढ्दैन यो पक्का हो आज यत्रो नेपाल चलचित्र निर्देशक सङ्घको यत्रो वार्षिक सारसभा हुँदैछ त्योभन्दा पनि महत्त्वपूर्ण यो चलचित्र क्षेत्रमा नृत्यको माध्यमबाट चलचित्र क्षेत्रलाई योगदान दिने एउटा व्यक्तित्वको सम्मान हुँदैछ म कलाकारहरूको धेरै न्यून उपस्थिति देख्छु यहाँ कलाकार प्रदीप सिंहको मृत्यु हुन्छ कसैलाई चासो हुन्न भारतमा विनोद खन्नाको मृत्यु हुन्छ सबै प्रायजसो कलाकारहरूले संवेदना व्यक्त गरिरहेको देख्छु यो अवस्थाबाट जबसम्म हामी पार लगाउँदैनौँ आफूलाई तबसम्म हामी चलचित्र क्षेत्रमा यो भयो त्यो भयो भनेर गुनासो गर्नु मलाई लाग्छ व्यर्थ हो हामीले गुनासो गर्नु त्यो व्यर्थ हो जबसम्म हामी हाम्रो क्षेत्रको बारेमा चासो राख्दैनौँ आज चलचित्र पत्रकार सङ्घले दीपक छेत्रीको उपचारको लागि आह्वान गर्दा विदेशमा बस्ने नेपालीहरूबाट यति धेरै आर्थिक सहयोग उपलब्ध भयो नेपालीहरूको हाम्रो क्षेत्रप्रति ठुलो सम्मान छ नेपालीहरूको हाम्रो क्षेत्रप्रति ठुलो लगाव छ नेपालीहरूको हाम्रो क्षेत्रप्रति ठुलो चासो छ तर हामी जो यो क्षेत्रैभित्रै छौँ न हाम्रो लगाव छ न हाम्रो चासो छ न हाम्रो सम्मान छ जबसम्म हामी हाम्रो क्षेत्रको मा लगाव आफूलाई राख्दैनौँ जबसम्म हामी हाम्रो क्षेत्रको सम्मान गर्दैनौँ अनि हामीले हाम्रो क्षेत्रमा केही भएन भनेर भन्नु यो मूर्खता सेवा केही हो जस्तो मलाई लाग्दैन आज केही अप्ठ्यारो पर्यो सङ्घ खोज्ने अनि केही हुँदैन सङ्घलाई मतलब नगर्ने यो बानी हामी प्राय प्राय चलचित्र कर्मीहरूको म देख्छु जब दुःख पऱ्यो सङ्घ खोज्ने अनि दुःख केही हुँदैन आफ्नो तरिकाले चलिरहेछ व्यस्त छन् चर्चित भइरहेछन् पैसा कमाइरहेछन्
अनि यो चलचित्र सङ्घ चलचित्र निर्देशन कलाकार सङ्घ यी सङ्घमा नै त यो काम नभएकाहरूले चलाइरहेका हो भन्ने किसिमको मानसिकताबाट ती व्यक्तिहरू गुजिरहेको मैले देखिरहेको छु. त्यो होइन. जबसम्म हामी सङ्घहरूको माध्यमबाट जबसम्म हामी स्थापित हुँदैनौँ हामीले सोचे जस्तो नेपाली चलचित्र क्षेत्र बन्दैन. यो पक्कै हो. त्यसैले म अनुरोध गर्दछु यही स्टेजको माध्यमबाट यो आजको यो कार्यक्रमको माध्यमबाट जति पनि चलचित्र कर्मीहरू हुनुहुन्छ हामीहरू हाम्रा आफ्ना सरकार सङ्घहरूलाई पहिला बलियो बनाऊ. नेपाल नृत्य चलचित्र नृत्य सङ्घ होस्, नेपाल चलचित्र निर्देशक समाज होस्, नेपाल चलचित्र कलाकार सङ्घ होस्, जति पनि यो सङ्घ यो जो क्षेत्रमा आबद्ध सङ्घहरू छ आफ्नो सरकारका सङ्घहरूमा सङ्घहरूलाई जबसम्म तपाईँहरूले स्थापित गर्नुहुन्न जबसम्म तपाईँहरूले त्यसलाई बलियो बनाउनुहुन्न तबसम्म तपाईँहरूलाई पनि अधिकार छैन कि यो सङ्घले केही गरेन यो चलचित्रमा केही भएन भने तपाईँहरूलाई पनि अधिकार छैन भन्ने यहाँहरूलाई म आग्रह गर्दछु. आज पुनः एकपटक यो वार्षिक सांसभाको सफलताको कामना गर्दछु. कमल रायज्यूको जुन सम्मान यहाँ भयो म कमल रायज्यूलाई बधाई दिन चाहन्छु. मैले अघि नै भने अग्रजहरूको सम्मानले नयाँ पुस्तालाई हौसला प्रदान गर्दछ. नयाँ पुस्ता गौरवित हुन्छ कि हामी यो क्षेत्रमा सही क्षेत्रमा हामी लागेका रहेछौँ भन्ने गौरव चाहिँ नयाँ पुस्तालाई हुन्छ भन्ने भन्दै म पुनः एकपटक यो कटप्पाले बहुबलीलाई किन माऱ्यो भन्ने चासो छोडिदिनु हुन आग्रह गर्दै बिदा हुन्छु. धन्यवाद. नमस्कार.